नेपाली कथानक चलचित्र तारा कालेबुङ ड्रीम थिएटरमा प्रदर्शन भइरहेको छ। केटीभी समाचारका सरप्राइज ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th mile मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम। Admission open for the session 2024-25. यो चलचित्रका टोलीद्वारा बिहिबार पत्रकार सम्मेलन आयोजना गरेर यसको विभिन्न पक्षबारे जानकारी गराइएको छ। यो चलचित्रमा वर्तमान समाजको अवस्था देखाइएको चलचित्रकी अभिनेत्री श्यामाश्री शेर्पाले बताएकी छन्। यो चलचित्रको कलाकारहरूको परिचय टिका भाइले गराएका छन्। निर्देशक सामतेन भोटिया यसको गुणस्तरीय निर्देशन गरेका छन् भने चलचित्रबाट चलचित्र हेरिसकेपछि दर्शकले पनि मन पराएको बताइएको छ। वर्तमान समयमा आमा बाबाको द्वन्द्वको कारण नयाँ पुस्ताले भोग्नु परेको विभिन्न पक्षबारे अनि विज्ञान र अन्धविश्वासबारे भएको द्वन्द्व पनि यस चलचित्रमा दर्शाइएको छ। यसैबीच सबै दर्शकले एकपल्ट यो चलचित्र हेरिदिने चलचित्र टोलीद्वारा आह्वान गरिएको छ। उहाँ चाहिँ हाम्रो टिममा एज अ लाइन प्रडक्सन म्यानेजरमा हुनुहुन्छ, प्रडक्सनको फाउन्डर पनि हुनुहुन्छ, साथै फाउन्डर मात्र होइन हाम्रो सिद्धार्थ भाइ जो मार्केटिङमा त्यो हुनुहुन्छ र हो, त्यसले गर्दाखेरि एज अ लाइन प्रड्युसर पनि म यसमा काम गरेको छु। यसको डाइरेक्टर हुनुहुन्छ सामने भोटिया, हामीले समेटेका छौँ। कालिम्पोङबाट हाम्रो धेरैजना हुनुहुन्छ, मणि भाइ एकजना सिलगढीबाट हुनुहुन्छ भने वसन्त कुमार शर्मा उहाँ कालिम्पोङबाट हुनुहुन्छ, अनि दार्जिलिङबाट देवराज शेर्पा हुनुहुन्छ भने सिक्किमबाट सञ्जीता लामाजी, आनन्द गुरुङ, सिद्धार्थ लावर, हाम्रा धेरै अघिदेखिका सिनियर आर्टिस्ट टिमोथी राईजी पनि यो समूहमा हुनुहुन्छ। अनि चलचित्रमा मुख्य रूपले चलचित्रको एउटा के भन्नु प्राण जस्तै हाम्रो श्यामाश्री शेर्पाजी पनि यो समूहमा हुनुहुन्छ र उहाँको विचार हामी के लिएर जान्दैछौँ र म सर्वप्रथम चलचित्र विषय आफ्ना विचारहरू यहाँ समक्ष राखिदिन। म मेरा दाजु भनेको उसको ताराहरू धेरै छ, त्यो जसले अहिले पनि स्ट्रगल गरिरहेको छ, अन्त त्यो तारा सँगसँगै एउटा फ्यामिली फिल्म पनि हो, फ्यामिली पनि सँगै स्ट्रगल गर्छ नि त। आफ्नो नानीलाई त्यसरी छटपटिको त्यसरी तड्पेको देख्दाखेरि आफ्नो आमा बाबालाई पनि धेरै नै गाह्रो हुन्छ, धेरै ठुलो स्ट्रगल हुन्छ उहाँहरूको पनि। सो यो सबै मिक्स गरेर हामीले एउटा फिल्म पस्किएको छ तपाईँहरूकोमा है। 14 जुनदेखि यो रिलिज भइसकेको छ प्यान इन्डिया, अहिले तपाईँहरूकै यहाँनिर ड्रिम थिएटर कालिम्पोङमा पनि लागिरहेको छ। जतिजनाले हेर्नुभयो एकदमै राम्रो अप्रिसिएसन्स पाइरहेको छ हामीले, त्यसको लागि हामी धेरै धन्यवाद छ हाम्रो सबै टिम। तर जतिले हेर्नु भएको छैन म एकदम हजुरहरू सबैलाई रिक्वेस्ट गर्न चाहन्छु कि एकताल आएर हेरिदिनुहोस् है, आफ्नो प्रतिक्रियाहरू दिनुहोस्, के कस्तो लाग्यो तपाईँलाई, अब हेर्नु चाहिँ हेरिदिनुहोस् एकतालाई, हेरेर तपाईँलाई कस्तो लाग्यो त्योहरू सबै रिभ्युजहरू फिडब्याकहरू दिनुहोस्, अगाडि हामीले अझै ग्रो गर्ने एउटा मौका दिनुहोस्, हामीले राम्रो गर्नेछौँ भनेर हामीले एउटा यङ टिम एउटा सारा प्रडक्सन्सको फर्म गरेको छ। सो यसमा तपाईँहरूको एकदमै हामीलाई सहायता एउटा सपोर्ट चाहिन्छ। सो आई वुड लाइक टु रिक्वेस्ट सबैजना एकताल हेरिदिनुहोस् होला तारा, थ्याङ्क यू। क्षेत्रबाट पछिल्लो कालमा जुन चलचित्र निर्माणको गति तेज भएर गइरहेको छ त्यो दिशामा चाहिँ एउटा महत्त्वपूर्ण निर्माण हो, महत्त्वपूर्ण एउटा पहल हो र हामी पहाडका विभिन्न क्षेत्रका कलाकारहरू विभिन्न क्षेत्रका चलचित्रकर्मीहरू अलिकति युनाइटेडली यस्तो कामहरूलाई सहयोग गर्नुपर्ने हामीले सोचेका छौँ र यो ताराबारे पनि अहिले तारा टिमबाट तपाईँले अवश्य केही जानकारी पाउनुहुनेछ र यो चलचित्र प्रोडक्सन टिमबाट हामीमा हुनुहुन्छ सञ्जीता लामाजी, आनन्द गुरुङ, सिद्धार्थ लावर, हाम्रा धेरै अघिदेखिका सिनियर आर्टिस्ट टिमोथी राईजी पनि यो समूहमा हुनुहुन्छ। अनि चलचित्रमा मुख्य रूपले चलचित्रको एउटा के भन्नु प्राण जस्तै हाम्रो श्यामाश्री शेर्पाजी पनि यो समूहमा हुनुहुन्छ र उहाँको विचार हामी के लिएर जान्दैछौँ र म सर्वप्रथम चलचित्र विषयक आफ्ना विचारहरू यहाँ समक्ष राखिदिन। म मेरा
दाजु भने पनि मित्र भने पनि कलाकर्मी तिमोथी राईजीलाई आइदिन निवेदन गर्दछु। त्यसरी हामी यहाँ मुख्य अङ्गको उद्देश्य तपाईँहरूलाई हाम्रो तारा टिमका सदस्यले अवश्य बताउनुहुनेछ र त्योभन्दा अगाडि म अगाडि बोलाउन चाहन्छु हाम्रो श्यामशी शेर्पा जो चाहिँ यस तारा मुभीको मेन लिडमा हुनुहुन्छ, ताराको भूमिकामा उहाँ हुनुहुन्छ अनि उहाँ ताराको भूमिकामा मात्र नभएर उहाँ यो सागा प्रडक्सनको फाउन्डर पनि हुनुहुन्छ, साथै फाउन्डर मात्र होइन यस तारा फिल्मको प्रड्युसर पनि उहाँ हुनुहुन्छ। सावित्री छेत्रीले प्रड्युस गर्नुभएको यस तारा फिल्म, सावित्री छेत्री हाम्रो श्यामश्रीको आफ्नो आमा हुनुहुन्छ र हाम्रो टिममा उहाँ हुनुहुन्छ र अनि हाम्रो म अगाडि बढाउन चाहन्छु हाम्रो सञ्चिता लामालाई पनि म अगाडि बढाउन चाहन्छु र उहाँ चाहिँ हाम्रो टिममा एज अ लाइन प्रडक्सन म्यानेजरमा हुनुहुन्छ र यो प्रडक्सन म्यानेजरको रूपमा उहाँ हामीसँग काम गरिरहनु भएको छ अनि यसरी नै हाम्रो सिद्धार्थ भाइ जो मार्केटिङ मात्रै हुनुहुन्छ र अनि यसरी नै हाम्रो आनन्द गुरुङ है जो चाहिँ यस फिल्ममा एज अ आर्टिस्टको रूपमा हुनुहुन्छ अनि साधारणमा भन्नु भने उहाँ एक ऱ्यापर पनि हुनुहुन्छ र विशेष गरी यो सारा फिल्म प्रडक्सनको यस तारा मुभीमा चाहिँ तपाईँहरूले नसम्झिनुहोस् यसमा हाम्रो ठुल्ठुलो कला प्रेमीहरू भनौँ ठुल्ठुलो मतलब एक्टरहरूलाई नसम्झिनुहोस्, हामी सानो यङ एजहरूले बनाएको यो मुभी हो, त्यसले गर्दाखेरि एज अ लाइन प्रड्युसर पनि म यसमा काम गरेको छु अनि यसको डाइरेक्टर हुनुहुन्छ सामदेन भोटिया, उहाँ यहाँ उपस्थित हुनुहुन्न, उहाँ केही कारण उहाँले अर्को जग्गामा हुनुहुन्छ, हामी टिम बाँडेर हामी काम गरिराखेका छौँ अनि विशेष गरी यो तारा मुभी चाहिँ यङ जेनेरेसनले बनाएको, यङ जेनेरेसनको चाहिँ फिललाई हामीले यहाँ अगाडि दर्शाएको छौँ र विशेष गरी यो तारा फिल्म चाहिँ सिक्किमबाट निर्मित भएको अनि यसमा कलाकारहरू हामीले चार सबै जग्गाबाट हामीले समेटेका छौँ, कालिम्पोङबाट हाम्रो धेरैजना हुनुहुन्छ, मणि भाइ एकजना सिलगढीबाट हुनुहुन्छ भने वसन्त कुमार शर्मा उहाँ कालिम्पोङबाट हुनुहुन्छ अनि दार्जिलिङबाट देवराज शेर्पा हुनुहुन्छ भने सिक्किमबाट अरू आर्टिस्टहरू पनि छन् अनि नेपालबाट पनि केही आर्टिस्टहरू र टेक्निसियनहरूलाई हामीले समेटेका छौँ र यसरी नै अब तारा मुभीको बारेमा बेसी समय छैन है, तपाईँहरूलाई मुभी हेर्ने पनि हामीले आग्रह गर्दछौँ, तपाईँले मुभीलाई हेरिदिनुहोस् समय लिएर अनि